सामुदायिक विकास केन्द्र डोटीले आफ्नो कार्यक्षेत्र अन्तर्गतका 4000 लक्षित बालबालिकालाई न्यानो लुगा वितरण गर्ने भएको छ। वर्ल्ड भिजन इन्टरनेसनल नेपाल र सामुदायिक विकास केन्द्र डोटी बीचको साझेदारीमा सञ्चालित बाल स्पोन्सरसिप परियोजना अन्तर्गत न्यानो लुगा वितरण गर्न लागिएको जनाइएको छ। दिपाल सिलगढी नगरपालिका र आदर्श सायल पूर्वी चौकी गाउँपालिकाका परियोजना सञ्चालित वडाहरूका बालबालिकालाई कम्बल र ट्र्याक सुट वितरण गरिने भएको हो। वर्ल्ड भिजन इन्टरनेसनल नेपाल र सिडिसीको साझेदारीमा सञ्चालित परियोजनाहरूले अति विपन्न भएका हाम्रो चाहिने जोखिममा रहेका विभिन्न हाम्रो चारवटा क्राइटेरिया छ, त्यो चारवटा क्राइटेरियामा रहेका समुदायका बालबालिकाहरूलाई दर्ता गरेको छ। त्यो दर्ता गरेका 4000 बालबालिकाहरू छन्। त्यो बालबालिकाहरूलाई नै हामी प्रत्येक वर्ष झोला स्टेसनरीहरू यसरी चाहिने शैक्षिक सामग्रीहरू र यो लुगाहरू वितरण गरिरहेको। परियोजनाले दलित अपाङ्ग विपन्न जोखिममा परेका विपद जोखिममा रहेका घर परिवारका बालबालिकाहरूलाई न्यानो लुगा वितरण गर्ने योजना रहेको सामुदायिक विकास केन्द्र डोटीले जनाएको छ। न्यानो लुगा वितरण गरी बालबालिकाहरूको शिक्षा र स्वास्थ्यमा सहयोग पुर्याउने उद्देश्य रहेको बताइएको छ।